नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गोकुल श्रेष्ठ। अब समाचार विस्तारमा। आन्तरिक विवादका कारण पटक पटक स्थगित हुँदै आएको एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटी बैठक फेरि स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको माओवादी सचिव सीपी गजुरेलले जानकारी दिनुभयो। यसअघि शनिबार पार्टी कार्यालय कोटेश्वरमा बसेको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले अन्तर्संघर्ष समाधान तथा आगामी राजनीतिक अवस्थाबारे राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। दाहालको प्रतिवेदनमा वैद्य पक्षले असहमति जनाउँदै छुट्टै प्रतिवेदन ल्याउने बताइसकेको छ। अध्यक्ष दाहालको प्रतिवेदनमा अन्तर्विरोधको पहिचान र कारण वैचारिक धरातलमा खोज्नुपर्ने तथा आन्तरिक विवादलाई महाधिवेशनसम्म थाँती राख्ने कुरा समेटिएको छ। वैद्य पक्षले दाहालको प्रतिवेदन थप अध्ययन गरेपछि अर्को बैठकमा आफ्नो धारणा तय गर्ने तयारीमा छ। कालीकोटमा भएको दलित हत्याको घटना लाई लिएर दलित सम्बद्ध संघ संस्थाहरूले आज स्याङ्जा बन्द आह्वान गरेका छन्। बन्दका कारण स्याङ्जाका शैक्षिक संस्था, यातायात, उद्योग धन्दा, बजार ठप्प छन्। बन्दकर्ताले मृतक सुनारलाई शहीद घोषणा गर्नुपर्ने, परिवारलाई क्षतिपूर्ति र दोषीलाई कड़ा कार्यवाहीको माग गरेका छन्। उनीहरूले कानूनको व्यावहारिक कार्यान्वयन आवश्यक रहेको भन्दै अन्यायका विरूद्ध कड़ा प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्। उनीहरूले कालीकोट घटनासँगै विद्यमान छुवाछुतको प्रथा, जातीय विभेद र सबै खालका जातीय बहिष्कारको विरोध र कानूनी राज्य, समतामूलक र जाति आत्मसम्मानमूलक समाजको पनि माग गरेका छन्। गत मंगसिर 24 गते कालीकोटको जोविधाका जसबहादुर शाहीको चिया पसलको चुल्लो छोएको न्यूमा भएको कुटपिटबाट मनवीर सुनारको मृत्यु भएको थियो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले तत्काल दलभित्रै छलफल गरी संविधान निर्माणमा देखिएका विवाद टुङ्ग्याउन आग्रह गर्नुभएको छ। काठमाडौँमा हिजो भएको एक कार्यक्रममा सभाध्यक्ष नेमाङले विवाद समाधान उपसमितिबाट टुङ्गिसकेका विषयमा फेरि विवाद बल्झिनुले संविधान निर्माण कार्यतालिकामा असर पुग्ने भएकाले पहिले दलभित्रैबाट छिनोफानो गर्न आग्रह गर्नुभयो। उहाँले माओवादीभित्र देखा परेको ध्रुवीकरणले संविधान निर्माणमा असर पर्न सक्ने तर्फ संकेत गर्दै दलीय विवादकै कारण शान्ति प्रक्रियाका काम पनि अघि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले विशेष समिति बैठक तत्काल डाकेर शान्ति प्रक्रियाका काम अघि बढाउन पनि प्रधानमन्त्री बाबुराम भट्टराईलाई आग्रह गर्नुभयो। संविधान निर्माणको काम अघि बढाउन जोड दिनुपर्ने बेलामा नेताहरू विदेश भ्रमण जानु असान्दर्भिक भएको उहाँले टिप्पणी गर्नुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सस राज्यस्थित डल्लास क्षेत्रमा रहेको एक अपार्टमेन्टमा सातजना मृत अवस्थामा फेला परेका छन्। क्रिसमसको उपहार खोल्ने क्रममा गोली लागि उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। मृतकमध्ये चारजना महिला र तीन पुरूष छन्। गोली प्रहार गर्ने पनि मारिने मध्येकै एकजना भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट दुईवटा ह्यान्डगन पनि फेला पारेको छ। अधिकारीहरूले मृत्यु हुनेहरूको पहिचान खुलाएका छैनन्। सिरियाको विपक्षी सिरियाली राष्ट्रिय परिषदले होम्स शहर लगायतका क्षेत्रमा आफ्ना प्रतिनिधि तत्काल पठाउन अरब लीग समक्ष आग्रह गरेको छ। सेनाले यो क्षेत्रमा व्यापक दमन गरिरहेको भन्दै राष्ट्रिय परिषदले अरब लीगका प्रतिनिधिलाई यी क्षेत्रमा जान अनुरोध गरेका हुन्। सिरियाली राष्ट्रपति बसर अल असद विरूद्ध होम्स, डेरा लगायतका क्षेत्रमा व्यापक प्रदर्शन हुँदै आएको छ। यी शहरमा व्यापक मात्रामा सेना पनि तैनात गरिएको छ। अरब लीगका प्रतिनिधिहरू अहिले सिरियाको भ्रमणमा छन्। यसअघि हिजो मात्रै होम्स शहरका स्थानीयवासीले तत्काल सिरियामा अन्तर्राष्ट्रिय हस्तक्षेप हुनुपर्ने माग राखेका थिए। उनीहरूले तत्काल हस्तक्षेप नभए ठूलो मानवीय क्षति हुने बताएका थिए। सिरियाका केही क्षेत्रमा सरकारी सेना र विद्रोही सेनाबीच पनि भिडन्त भइरहेको बताइएको छ। 9 महिना लामो आन्दोलनका दौरान यो क्षेत्रमा सयौं सर्वसाधारणको मृत्यु पनि भइसकेको छ। पाकिस्तानका पूर्व क्रिकेटर तथा राजनीतिज्ञ इमरान खानले सरकारको विरोधमा कराँचीमा शक्ति प्रदर्शन गरेका छन्। इमरान खान नेतृत्वको तहरीक ए इन्साफ पीटीआई पार्टीले निकालेको र्यालीमा 10,000 भन्दा बढी समर्थक सहभागी भएको बताइएको छ। खानले राष्ट्रपति आसिफ अली जरदारी प्रति आफ्नो असन्तुष्टि व्यक्त गर्दै शक्ति प्रदर्शन गरेका हुन्।
र्यालीलाई सम्बोधन गर्ने क्रममा खानले जरदारीको सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप समेत लगाएका छन्। केही वर्ष यता कराँचीमा भएका राजनीतिक र्याली मध्येको यो सबैभन्दा ठूलो भएको बताइएको छ। पाकिस्तानी राजनीति संकटमा परिरहेका बेला खानले यो र्यालीको आयोजना गरेका छन्। हालै गरिएका सर्वेक्षणहरूले खान प्रख्यात नेताका रूपमा देखिएका छन्। यता सेनाले कु गर्ने भन्ने सूचनापछि पाकिस्तानी नेताहरू र सेनाका अधिकारी बीच सम्बन्ध चिसिएको छ। तर सेनाले राष्ट्रपति जरदारीसँग असन्तुष्ट रहे पनि कु नगर्ने स्पष्ट पारिसकेको छ। अब खेल समाचार। अस्ट्रेलिया र भारत बीचको तेस्रो क्रिकेट श्रृंखला आजबाट शुरू भएको छ। मेलबर्न क्रिकेट ग्राउण्डमा जारी पहिलो खेलमा अस्ट्रेलियाले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको छ। 16 ओभरको समाप्तिमा अस्ट्रेलियाले आफ्ना महत्वपूर्णमा 2 विकेट गुमाइसकेको छ। डी वार्नर र एसई मार्स दुवैजना उमेश यादवको बलमा आउट भए। यसअघि हिजो दुवै टीमले अन्तिम तयारी गरेका थिए। हिजो साँझ अस्ट्रेलियाली टीमका खेलाड़ीहरूले क्रिसमस पनि मनाएका थिए। दुवै टीमका खेलाड़ीहरू यो श्रृंखला आफ्नो पक्षमा पार्न विशेष मेहनत गरिरहेका छन्। भारत र अस्ट्रेलिया बीच यो सहित 4 टेस्ट क्रिकेट हुने कार्यक्रम छ। टेस्ट क्रिकेट श्रृंखलापछि श्रीलंका सम्मिलित त्रिकोणीय एक दिवसीय खेल हुनेछ। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एकीकृत नेकपा माओवादीको आज बस्ने भनिएको केन्द्रीय कमिटि बैठक स्थगित, अर्को बैठक मंगलबार बस्ने। दलित हत्याको विरोधमा दलित सम्बद्ध संघ संस्थाबाट आज च्याङ्जा बन्द आह्वान, जनजीवन प्रभावित। अमेरिकाको टेक्सिसमा 7 मृत अवस्थामा फेला, सबैको गोली प्रहारबाट मृत्यु भएको प्रहरीको भनाई। पाकिस्तानका पूर्व क्रिकेटर तथा राजनीतिज्ञ इमरान खानबाट कराचीमा शक्ति प्रदर्शन, प्रदर्शनमा 10,000 भन्दा बढी समर्थक सहभागी। र अस्ट्रेलिया र भारत बीचको टेस्ट क्रिकेट श्रृंखला आजबाट शुरू, अस्ट्रेलिया ब्याटिङ गर्दै। हवस् त सगरमाथ समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथ टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।